Dear students, namaste and welcome to our educational channel Viral Guru NPL. Today we are going to discuss the grade 8 English model question. Vidyarthi bhai bahiniharu, aaja hamile hamro shaishi satra 2080 ma hamro kaksha 8 ko pathyakram parivartan bhayera aayeko cha. Yes parivartan bhayera aayeko pathyakram ma aadharit rahera hamilai ke kasta prakar ka prashnaharu sodhinchan. र हामीले कसरी तयारी गर्ने भन्ने विषयमा म विद्यार्थी भाइबहिनीहरुमा आज छलफल गर्न उपस्थित भएको छु विद्यार्थी भाइबहिनीहरु मोडेल क्वेशन ग्रेड 8 इंग्लिश बेस्ड अन न्यू करिकुलम 2080 रीडिंग एन्ड राइटिंग हामीलाई विद्यार्थी भाइबहिनीहरु अब हामीलाई 75 पूर्णाङ्कको चाहिँ परीक्षा बनाउने गरिन्थ्यो अब हाम्रो यस शैक्षिक सत्र 2080 बाट 50 पूर्णाङ्कको मात्रै परीक्षा गराइने छ भने 50 पूर्णाङ्क हाम्रो आन्तरिक मूल्याङ्कन हुनेछ आन्तरिक मूल्याङ्कनका पनि विभिन्न पाठहरू हुनेछन् है त्यसमा पनि हामी अर्को भिडियोमा छलफल गर्नेछौँ अब हामीले यो 50 पूर्णाङ्कको पूर्णाङ्कमा कसरी चाहिँ हाम्रा प्रश्नहरू के कसरी आउँछन् भन्ने विषयमा हामी आज चर्चा गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक सुनिदिनु होला र मैले क्वेशन मात्रै नल्याइकन यी प्रश्नहरूको एन्सर की पनि ल्याएर आएको छु कि यहाँहरूले अभ्यास गरिसकेपछि यहाँहरूका प्रश्नहरू सही या गलत के भए भनेर यहाँहरूले यस भिडियोको अन्त्यमा गएर ती की मार्फत आफूले हल गरेका प्रश्नहरूको उत्तरलाई जाँच्न सक्नुहुनेछ र यो 50 पूर्णाङ्क अन्तर्गत हामीलाई समय 2 घन्टाको दिइनेछ ओके कति घन्टाको दिइनेछ त विद्यार्थी भाइ बहिनीहरू 2 घन्टाको दिइनेछ म यहाँहरूलाई आज नेपाली भाषामै सरल भाषामा बुझाउने कोसिस गर्नेछु लेट्स स्टार्ट हियर डियर स्टुडेन्ट्स हाम्रो कन्फ्युजन सुरुमै दूर हुन सकोस् र यहाँहरूको अभ्यास सरल सहज र परीक्षा केन्द्रित र सफलता उन्मुख होस् भन्ने दृष्टिकोणले मैले यहाँहरूमाझ यो भिडियो ल्याएर आएको छु विद्यार्थी भाइ बहिनीहरू हामीलाई सिन प्यासेज अन्तर्गत 5-5 पूर्णाङ्क गरेर 10 पूर्णाङ्कको हाम्रो चाहिँ 18 युनिटहरूमध्ये जुन अहिले परिवर्तन भएर 2060-2080मा जुन परिवर्तन भएर हाम्रो कक्षा 8 को विषय अङ्ग्रेजी विषय लगायत सम्पूर्ण विषयहरू परिवर्तन भएर आए त्यस अन्तर्गत हाम्रो अङ्ग्रेजी विषयको पहिलो प्रश्न तपाईहरुको सिन प्यासेज अन्तर्गतको रहनेछ सिन प्यासेज भनेको तपाईको जुन किताब अथवा पाठ्यपुस्तकमा छ त्यसबाट नै सोधिनेछ त्यसबाट सोधिदा तपाईहरुलाई ट्रु फल्स क्वेशन आन्सर म्याच द फ्लोइङ हैन अनि फिल इन द ब्ल्याङ्क्स सिनोनिम एन्टोनिम जस्ता 5 कुराहरू सोधिनेछ है यो छ हामीले चेन्जिङ वर्ल्ड भन्ने एउटा पोएम ल्याएका छौँ है रिड द फलोइङ पोएम एन्ड आन्सर द क्वेसन भनेको छ यो पोएमको बारेमा हामीले म यहाँहरूलाई पढाउने नै छु यो पोएम र यहाँहरूले त्यस भिडियोमा गएर यस पोएमको बारेमा सम्पूर्ण कुराहरूको जानकारी लिन सक्नुहुनेछ आज भने हामी सरस्वती क्वेसनहरूको बारेमा छलफल गर्छौँ मैले अगाडि पनि भने यो सिन प्यासेज अन्तर्गत हो यो हामीले 5 पूर्णाङ्कको पोएमलाई यहाँ लिएका छौँ र यसलाई पढिसकेपछि यहाँ 5 क्वेसनहरू सोधिनेछ है विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई यहाँ क्वेसन एन्सर पनि सोधिन सक्छ तपाईँलाई ट्रु फल्स सोधिन सक्छ फिल इन द भल्याङ्स सोधिन सक्छ सिनोनिम एन्टोनिम सोधिन सक्छ कुनै 5 यी मध्ये कुनै 5 यहाँहरूलाई एक एक पूर्णाङ्कका के गर्नेछ त सोधिनेछ यी प्रश्नहरूको जवाब मैले यहाँहरूलाई तल एन्सर कीमा राखिदिनेछु र यहाँहरूले अभ्यास गर्नुहोला र अभ्यास गरिसकेपछि यहाँहरूका प्रश्नहरूको उत्तर मिल्यो मिलेन भनेर तलको एन्सर कीबाट यहाँहरूले चेक गर्न सक्नुहुने छ अब हामी क्वेसन नम्बर 2 लाग्छौँ यो क्वेसन नम्बर 1 भएछ यहाँ कपी गर्दा यो क्वेसन नम्बर 2 हो विद्यार्थी भाइ बहिनीहरू अब यो क्वेसन नम्बर 2 पनि 5 सोधिनेछ र यो पनि सिन प्यासेज अन्तर्गत नै हो यो तपाईँको पाठ्यपुस्तकबाटै जुन पाठ्यपुस्तकमा छ त्यो पाठ्यपुस्तकबाटै सोधिनेछ यो पनि हाम्रो पाठ्यपुस्तकमा छ यसको बारेमा म यहाँहरूलाई पढाउने नै छु र यो प्यासेजको बारेमा यहाँहरूले त्यहाँ गएर पनि अध्ययन गर्न सक्नुहुनेछ अब हेरौँ हामीलाई यहाँ 5 क्वेसनहरू सोधिएको छ यहाँ ट्रु फल्स सोधिएको छ माथि क्वेसन सोधिएको थियो भने हामीलाई यहाँ ट्रु फल्स सोधियो माथि क्वेसन सोधिएको छ भने यहाँ अरू अन्य कुनै सोधिन्छ भन्ने कुरा पनि यहाँहरूले बुझ्न जरुरी हुन्छ यहाँ 5 ट्रु फल्सहरू दिएको छ माथिको पार्टलाई अध्ययन गरिकन यहाँहरूले यसलाई हल गर्ने कोसिस गर्नुहोला र यदि यहाँहरूले मिलाउनु भयो भएन भनेर फेरि एन्सर कीमा गएर चेक गर्नुहोला म त अन्त्यमा एन्सर की राखिदिनेछु अब हेरौँ हामीलाई अब के गर्नेछ त विद्यार्थी भाइ बहिनीहरू
अनसिन प्यासेज अन्तर्गत पहिलो प्यासेज पाँच पूर्णाङ्कको आउनेछ। मैले अगाडि भने यहाँ सिन प्यासेज अन्तर्गत छ है, यो अनसिन भनेको हाम्रो टेस्ट बुकमा नभएको प्यासेज हो, यसलाई पनि यहाँहरूले हल गर्ने कोसिस गर्नुहोला है। माथि पढेर यी शब्दावलीहरूको अर्थ के हो भनेर यहाँहरूले छुट्याउने कोसिस गर्नुहोला, र यहाँहरूका ती हल गरिसकेपछि मिल्यो मिलेन भनेर मैले अगाडि पनि भने यी सबै प्रश्नहरूको जवाब म तल राखिदिन्छु र त्यहाँ गएर हेर्नुहोला। अब यस्तै गरेर क्वेसन नम्बर फोरमा पनि के गर्नेछ त, अनसिन प्यासेज आउनेछ, बाहिरबाट आउनेछ, मैले यो स्याम्पलको रूपमा यहाँ राखिदिएको छु है। जुनसुकै पनि आउन सक्छ, त्यति जटिल भने आउँदैन, यहाँहरूलाई सरल नै आउँछ। यहाँहरूले अनसिन प्यासेजलाई पनि आफूले हल गर्ने कोसिस दैनिक गर्न आवश्यक हुन्छ। यो दस पूर्णाङ्कको आउनेछ भने यसमा दुई प्रकारका प्रश्नहरू सोधिनेछन्, ए र बीमा फरक फरक क्वेसनहरू सोधिनेछन्। पाँच पूर्णाङ्कका यहाँ दिएको छ, पहिलोमा फिल इन द ब्ल्याङ्क्स, ओके, यो पाँचवटा रहन्छ, यो एक एक पूर्णाङ्कको हुनेछ, र यो चाहिँ ट्रु फल्स आउनसक्छ होइन। तपाईँलाई मैले अगाडि पनि भने सिनोनिम इन्टरनिम आउनसक्छ, म्याच गर्ने आउनसक्छ, अन्य जो जो चाहिँ हाम्रा प्रश्नका टाइपहरू छन् ती आउन सक्छन्, यहाँहरूले त्यसलाई ख्याल गर्नु पर्यो। तर यी एक एक पूर्णाङ्कका हुनेछन्। एवं प्रकारले अब हामीलाई यहाँ पाँचवटा प्रश्नहरू सोधिएको छ, ओके, माथि पाँच र यो ए र बी गरेर दस पूर्णाङ्कको अनसिन प्यासेज रहनेछ, यसलाई पनि यहाँहरूले एन्सर गर्ने कोसिस गर्नुहोला। र यदि मैले अगाडि एक्सप्लेन गरिसकेँ होइन, सबै प्रश्नहरूको जवाब म तँलाई एन्सर किमा राखिदिनेछु गरेर कति आउनेछ। अब सिन प्यासेज दस पूर्णाङ्क र अनसिन प्यासेज के गर्नेछ, पाँच र दस गरेर पन्ध्र पूर्णाङ्क, सिन प्यासेज पाँच पूर्णाङ्क गरेर दस पूर्णाङ्क गरेर पच्चिस पूर्णाङ्क हाम्रो प्यासेजबाट हामीलाई प्रश्नहरू सोधिनेछ। अब हेरौँ हामीलाई चाहिँ के गर्नेछ त विद्यार्थी भनेर, प्रश्न नम्बर पाँचमा हामीलाई पङ्क्चुएट द फलोइङ प्याराग्राफ्स, हामीलाई दसवटा मिस्टेकहरू दिइनेछ। यहाँहरूले यी दसवटा मिस्टेकहरूलाई के गर्नुपर्नेछ, सच्याउनुपर्नेछ, र प्रत्येक मिस्टेकलाई कति मार्क दिइनेछ, 0.5 मार्क दिइनेछ, गरेर जम्मा यो कति हुनेछ त पाँच पूर्णाङ्कको हुनेछ। यसलाई पनि विशेष गरी ध्यान दिनुहोला, यसलाई हामीले चाहिँ दैनिक रूपमा विभिन्न प्रकारका पङ्क्चुएट सम्बन्धी ओके शुद्ध गरी लेख्ने सम्बन्धी यहाँहरूले अभ्यास गर्नुहोला, किनभने अभ्यास गर्दै गर्नुभयो भने हामीलाई परीक्षामा निकै सहज हुने छ। र यहाँहरूका जुन जुन समस्याहरू रहनेछन् ती समस्याहरू मसँग जोडिनुहोला, र मैले यहाँहरूका समस्याहरू यस शैक्षिक सत्रमा परिवर्तन भएर आएको कोर्स र कुनै पनि पाठ्य पुस्तक कुनै पनि शैक्षिक सामग्री नभएको अर्थमा विद्यार्थी भाइ बहिनीहरू र शिक्षकहरूलाई पनि उत्तिकै अप्ठ्यारो हुने मैले महसुस गरेको छु। त्यसकारण म सबै भिडियोहरू वैशाखभित्र नै सबै भिडियोहरू यस कक्षा आठको म अपलोड गरिसक्ने योजनामा छु, यहाँहरूले त्यहाँ पनि ख्याल गर्नुहोला। अब हाम्रो क्वेसन नम्बर पाँचमा मैले अगाडि भने दसवटा मिस्टेक आउनेछन् र 0.5 हुनेछ, यसको पनि म पङ्क्चुएट गरेर तल राखिदिनेछु, यहाँहरूले आफ्नो कोसिस गर्नुहोला र कतिवटा मिलाउन सक्नुहुन्छ त्यहाँ यहाँहरूले चाहिँ आफूलाई क्यालकुलेट गर्नुहोला, कतिसम्म तपाईँको मार्क्स आउन सक्छ। यो सजिलो छ, यहाँ मार्किङ पनि दिएको छ, कति पूर्णाङ्कको छ, कति मिलाउँदा कति पूर्णाङ्क मार्क आउँछ है, यसलाई पनि ख्याल गर्नुहोला। अब हेरौँ हामीले राइट अ सर्ट प्याराग्राफ एबाउट टाउन ओर भिलेज इन एबाउट 100 वर्ड्स। अब तपाईँलाई यहाँ बायोग्राफी आउन सक्छ, तपाईँको स्कुलको बारेमा लेख्न आउन सक्छ, कुनै पनि तपाईँको फेभरेट टिचरको बारेमा आउन सक्छ, तपाईँको फ्युचर प्लानको बारेमा आउन सक्छ। एउटा सर्ट प्याराग्राफ तपाईँलाई के गरिन्छ त सोधिन्छ, यो यहाँहरूले लेख्न सक्नुहुन्छ र लेख्ने कोसिस गर्नुहोला, किनभने आफ्नो लोकालिटीमा आधारित रहेर यहाँहरू लेख्नुपर्ने हुन्छ। यदि लोकालिटीमा नरहेर पनि तपाईँहरूले मोडेलको रूपमा आफ्नो भिलेज गाउँको जुनसुकै कुरा पनि लेख्न सक्नुहुनेछ, यो चाहिँ पाँच पूर्णाङ्कको रहनेछ। राइट अ लेटर टु योर फ्रेन्ड्स डिस्क्राइबिङ एबाउट होलिडे प्लान, है यो दस पूर्णाङ्कको आउनेछ, तपाईँहरूको चाहिँ के भनेको छ त यहाँ, तपाईँको साथीलाई तपाईँको बिदाको योजनाबारे चिठी लेख्नुहोस् भनेको छ, यो चिठी म तल लेखेर राखिदिनेछु, यहाँहरूले आफ्नै भाषामा पनि यो लेख्न सक्नुहुनेछ, तर मोडेलको रूपमा म तल राखिदिनेछु। अब हामीलाई विद्यार्थी भाइ बहिनीहरू क्वेसन नम्बर एटमा आउँछ, चुज द बेस्ट एन्सर टु कम्प्लिट द सेन्टेन्सेस एन्ड रिराइट द देम, ओके, तलका वाक्यांशहरूलाई के गर्नुहोस् पुनः लेखन गर्नुहोस् भनेको छ। अब हामीलाई के गर्छ त विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अगाडि हामीलाई फिल इन द ब्ल्याङ्क्स पाँच पूर्णाङ्कको सोधिन्थ्यो है, टाइप वान, टाइप टू, टाइप थ्री गरेर हामीलाई दस पूर्णाङ्कको ग्रामरहरू सोधिने गर्थ्यो। टाइप वानमा पाँच पूर्णाङ्क, टाइप टूमा थ्री पूर्णाङ्क र टाइप थ्रीमा सिङ्गुलर र प्लुरल
भर्ने जुन भावहरू सब्जेक्टहरूको आधारमा चाहिँ भर्ने कुरा दिइन्थ्यो, त्यो दुई पूर्णाङ्क गरेर दस पूर्णाङ्क सोधिन्थ्यो। तर भने अब हामीलाई त्यसरी नसोधिकन कति सोधिनेछ, पहिलो टाइपको ग्रामरमा पाँच पूर्णाङ्क पाँचवटा क्वेश्चन सोधिनेछ, ती कति हुनेछन् त 0.5 का हुनेछन्। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँहरूलाई अगाडि पनि भने र हामीलाई यसभन्दा अगाडि यो पाठ्यक्रम परिवर्तन भन्दा अगाडि हामीलाई तीन टाइपका ग्रामरहरू सोधिन्थ्यो। पहिलो टाइपको ग्रामरमा हामीलाई फिल इन द ब्ल्याङ्क्स पाँच पूर्णाङ्क आउँथ्यो। टाइप टूमा को ग्रामरमा चेन्ज द फलोइङ सेन्टेन्सेस इन्डिकेट इन द ब्राकेट्स भनेर कोष्ठको संकेतका आधारमा परिवर्तन गर्ने भनेर तीन पूर्णाङ्क आउँथ्यो भने सिङ्गुलर र प्लुरल गरेर दुईवटा भर्नको लागि बक्सबाट चाहिँ शब्दहरू छनौट गरेर भर्नका लागि दुई पूर्णाङ्क गरेर दस पूर्णाङ्कको सोध्ने गर्थ्यो। अब हाम्रो अहिले परिवर्तित पाठ्यक्रम अन्तर्गत हामीलाई पहिलो टाइपको ग्रामरमा पाँचवटा प्रश्नहरू सोधिन्छ। ती पाँचवटा प्रश्नहरू 0.5 मार्क्सका हुन्छन् भने 2.5 मार्क्स के हुन्छ त को सोधिन्छ। अब हामीलाई यहाँ पहिलो प्रश्न दिएको छ, रमेश वाज बोर्न 27 मार्च 2012 इन अन 8 भनेर दिएको छ। यस्तो अवस्थामा हामीहरू प्रायः जस्तो विद्यार्थी भाइ बहिनीहरू मैले झुक्किएको पाउँछु, यहाँहरू तपाईँहरू झुक्किन आवश्यक छैन। जस्तै यहाँ अगाडि डे आएको छ भने हामी के को प्रयोग गर्छौँ, अनको प्रयोग गर्छौँ। यदि अगाडि इयर आएको छ भने त्यसको अगाडि हामी के को प्रयोग गर्छौँ, इनको प्रयोग गर्छौँ। जस्तै 2012, 2017, 2018, 2065 BS जुनसुकै इयर साल आयो भने इन र डे आयो भने के को प्रयोग गर्छौँ, अनको प्रयोग गर्छौँ। त्यस कारण अन इज योर राइट एन्सर हियर। सरिता इज अनिस्ट गर्ल इन आवर क्लास ए एन्ड द यहाँ आर्टिकल भर्ने दिएको छ हामीलाई। जस्तै हामीले यसको बारेमा पनि हामी पढौँला छुट्टी भिडियोमा। जस्तै हामीलाई आर्टिकलमा के भनेर हामीले पढेका हुन्छौँ, भोवेल साउन्ड एआईको युको अगाडि एनको प्रयोग हुन्छ भनेर पढेका हुन्छौँ। र कन्सोनेन्ट साउन्ड है जो व्यञ्जन वर्णहरू क ख ग घ जुन हाम्रा चाहिँ व्यञ्जन वर्णहरू छन् त्यसको अगाडि अको प्रयोग हुन्छ भनेका छौँ। तर कतिपय अवस्थामा त्यो रुल लागू हुँदैन विद्यार्थी भाइ बहिनीहरू। जस्तै कन्सोनेन्ट साउन्ड भएका भावल साउन्ड उच्चारण हुने र भावल साउन्ड भएको तर कन्सोनेन्ट साउन्ड उच्चारण हुने शब्दका अगाडि अको र कन्सोनेन्ट साउन्ड भएको तर भावल साउन्ड उच्चारण हुने शब्दका अगाडि पनि एनको प्रयोग हुन्छ। यो दुईवटा रुललाई बुझ्न जरुरी छ। यहाँ अनिष्ट उच्चारण भएको छ, अ आएको छ, त्यस कारण हामी के प्रयोग गर्छौँ, एन इज योर राइट एन्सर हियर। विराज वाज अब्सेन्ट हि वाज सिक है, यो बिकज र बिकज अफको प्रयोग मैले एउटा भिडियो बनाएर भाइरल गुरु एनपिएलको प्लेलिस्टको ग्रामर लिस्टमा मैले राखिदिएको छु। जस्तै यहाँ बिकज भनेको चाहिँ के छ, सब्जेक्ट प्लस भर्ब आएको छ भने हामी बिकजको प्रयोग गर्छौँ है। यदि नाउन अर नाउन फ्रेज आएको छ भने हामी बिकज अफको प्रयोग गर्छौँ। त्यहाँ गएर त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। त्यस कारण हि सब्जेक्ट प्लस भर्ब आएको छ यहाँ, त्यस कारण हामी यहाँ बिकजको प्रयोग गर्छौँ, यहाँ बिकजको प्रयोग गरिन्छ। द युजल्ली डटेड स्कुल है, युजल्ली ओकेजनल्ली होइन रेयरली बार्डली सेल्डम होइन अलवेज नेभर यस्तो आयो भने हामी प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। यहाँ दे के छ, प्लुरल सब्जेक्ट छ, त्यस कारण हामी यहाँ प्लुरल भावको प्रयोग गर्छौँ। यहाँ गो हुन्छ, यहाँहरूले अभ्यास गर्नुहोला होइन। दे युजल्ली गो स्कुल। समवन ह्याज स्टोलन माई पेन है, यो अलिकति चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई त्यति जटिल त होइन, अध्ययन गर्यो भने निकै सजिलो छ। अब यहाँ डोन्ट दे, ह्याभन्ट दे, ह्याजन्ट समवन भनेर दिएको छ। यिनी समवन, समबडी, एभ्रीवन, एभ्रीबडी, नोवन, नोबडी यिनी के हुन्छन् त सिङ्गुलर हुन्छन् र सिङ्गुलर भएको कारण यिनीहरू सिङ्गुलर भाव लिन्छन्। तर यिनीहरूको ट्यागको प्रणाउनमा नेम अनुसार है ट्यागको प्रणाउनमा हामी दे राख्छौँ। दे राख्ने भएको हुनाले जस्तै अब के हुने भयो त, यहाँ डोन्ट दे त हुने कुरै भएन, यहाँ प्रेजेन्ट पर्फेक्ट टेन्समा छ होइन। अब ह्याभन्ट दे इज योर राइट एन्सर हियर, ह्याभन्ट दे, किनभने ह्याजन्ट समाउनु हुँदैन है, किनभने देसँग ह्याज लाग्ने कुरा भएन, त्यस कारण यो ह्याजको दाइलाई हामीले ल्याएर राख्यौँ यहाँ ह्याभन्ट दे। यसको बारेमा हामी फेरि पनि विस्तृत छलफल गरौँला। अब हामी टाइप टूको ग्रामरतिर प्रवेश गर्छौँ। अब टाइप टूको ग्रामरमा हामीलाई पाँचवटा दिइन्छ र पाँचवटा हामीले ब्राकेट इन्डिकेट कोष्ठको आधारमा परिवर्तन गर्नुपर्ने हुन्छ र विद्यार्थी भाइहरूले अभ्यास गर्नुहोला र हामी यहाँ छलफल सामान्य ढङ्गले छलफल गर्छौँ। हरी इज एन एप्पल, हामीले यहाँ डब्ल्युएच क्वेसन बनाउनु पर्नेछ, यो प्रेजेन्ट टेन्समा छ, सिम्पलमा छ, त्यस कारण हामी के गराउँछौँ, वाट डज हरी इट, वाट डज हरी इट योर राइट एन्सर। सरिता रोट अ लेटर चेन्ज इन्टु यास्नो क्वेसन होइन, यहाँ भर्ब टूमा आएको छ, त्यस कारण यहाँ के होला त
डिड सरिता राइट अ लेटर होइन डिड प्लस सब्जेक्ट प्लस भिवान प्लस ओब्जेक्ट प्लस क्वेशन मार्कको आधारमा हामी यसको क्वेशन गराउँछौँ सिम्पल पास्ट टेन्समा सी हाज कम्प्लिटेड हर टास्क चेन्ज इन्टु पास्ट पर्फेक्ट टेन्स भनेको छ यसको ह्याजको सट्टामा ह्याड राखिदिनु होला होइन अनि अरू के गर्नु परेन सी हाड कम्प्लिटेड हर टास्क यसको लागि टेन्स पढ्न जरुरी छ आई एम राइटिङ अ पोएम होइन चेन्ज इन्टु प्यासिभ भोइस होइन यो प्रेजेन्ट कन्टिन्युस टेन्समा छ त्यस कारण अ पोएम इज बिङ रिटन बाई सी सेट आई एम बिजी नाउ भनेको छ चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच होइन हामीले यो रुल पढ्न जरुरी छ यो पनि चाहिँ इन्डाइरेक्ट इन्डाइरेक्ट स्पिचको बारेमा मैले चाहिँ ग्रामर लिस्टमा राखिदिएको छु त्यहाँ गएर अध्ययन गर्नुहोला होइन हामीले तिनवटा कुराको चेन्ज गर्छौँ पर्सन चेन्ज एडभर्बियल चेन्ज र टेन्स चेन्ज होइन सी सेड द्याट सी वाज बिजी देन है यसको राइट एन्सर यो हुन्छ र यहाँहरूले यसरी अभ्यास गर्नुहोला अ पोएम इज बिङ रिटन बाई मी सी सेड आई एम बिजी नाउ है चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच होइन यो इन्डाइरेक्ट स्पिचको बारेमा पनि तपाईँहरूले भाइरल गुरु एनपिएलको प्ले लिस्टको ग्रामरमा गएर यहाँहरूले पढ्न सक्नुहुनेछ त्यहाँ मैले विस्तृत रूपमा यहाँ नेपालीमै पढाउने कोसिस गरेको छु है अब के होला सी सेड द्याट सी वाज बिजी देन होइन हामीले तिनवटा कुराहरू चेन्ज गर्छौँ पर्सन चेन्ज टेन्स चेन्ज र एडभर्बियल चेन्ज प्रयोग चेन्ज गर्छौँ इन्डाइरेक्ट स्पिचमा बदल्दा यो कुरालाई पनि यहाँ ख्याल गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू अब हामीले मैले यहाँ यहाँहरूलाई एन्सर के राखिदिएको छु कि प्रश्नहरूको ती प्रश्नहरूको एन्सर के एन्सर अफ क्वेसन नम्बर वान है क्वेसन नम्बर वानको मैले एन्सर केलाई यहाँ राखिदिएको छु यहाँहरूले अभ्यास गरेर लेख्ने कोसिस गर्नुहोला एवं प्रकारले क्वेसन नम्बर टूको पनि मैले राखिदिएको छु क्वेसन नम्बर थ्री है क्वेसन नम्बर थ्रीको यहाँ जोड सिधै राखिदिएको छु मैले यसको मिनिङलाई यहाँ आएर हेर्नुहोला माथि आफूले अभ्यास गरिसकेपछि यहाँ चाहिँ क्वेसन नम्बर फोर एको यहाँ फिलिङ गरेर पनि देखाइ राखिदिएको छु यसलाई हेर्नुहोला एवं प्रकारले एन्सर क्वेसन पनि यहाँ क्वेसन नम्बर फोरको दिएको छ है जो पङ्क्चुएट गर्ने थियो क्वेसन नम्बर फाइभको होइन यहाँ कतिवटा मिस्टेक गर्थे दसवटा वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन दसवटा मिस्टेकहरू यहाँ राखिदिएको छु यसलाई हेर्नुहोला एवं प्रकारले यहाँ चाहिँ एन्सर के एन्सर अफ क्वेसन नम्बर सिक्स क्वेसन नम्बर सिक्सको लेटर लेख्ने जुन कुरा थियो यो आफ्नै शब्दमा पनि यहाँहरू लेख्न सक्नुहुनेछ तर मैले यहाँ लेखेर राखिदिएको छु यसलाई पनि यहाँहरूले अध्ययन गर्नुहोला एवं प्रकारले यहाँ क्वेसन एन्सरहरू राखिदिएको छु र यसलाई हेर्ने कोसिस गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू र यहाँहरूलाई आजको यस भिडियोमा जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला र यहाँहरूमा म सधैँ टचमै रहनेछु यदि हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई प्रोत्साहन स्वरूप कन्जुसाई नगरिकन लाइक सब्सक्राइब र कमेन्ट गरिदिनुहोला र सब्सक्राइब बटनको नजिकै रहेको बेल आइकनलाई पनि थिचिनु दिनुहोला र जुन प्रकारका भिडियोहरू म अपलोड गर्छु यहाँहरूको नोटिफिकेसनमा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र अध्ययन गर्न सक्नुहुनेछ र विद्यार्थी भाइ बहिनीहरू म यहाँहरूलाई भन्छु यसपटक हाम्रो शैक्षिक क्षेत्रमा शैक्षिक सत्र 2080 कोर्सहरू परिवर्तन भएर आएका छन् म अङ्ग्रेजी विषयका सम्पूर्ण भिडियोहरू यहाँहरूलाई उपलब्ध गराउनेछु यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला यहाँहरूको ग्रामर सेक्सन यहाँहरूको रिडिङ राइटिङ स्पिकिङ जुन चाहिँ पाठहरूमा यहाँहरूलाई असहजता प्रदान हुनेछ असहज हुनेछ त्यहाँ म यहाँहरूका समस्या समाधान गर्न सधैँ तत्पर रहनेछु र लगत्तै मेरा कक्षा 8, 5, र 10 भिडियोहरू अपलोड हुने क्रममा छन् र म वैशाख 16 निरन्तर रूपमा यहाँहरूको पढाइ कहाँसम्म पढ्दै हुनुहुन्छ यहाँहरूलाई कहाँ कहाँ के डिफिकल्ट भयो म नेपालीमा पढाउने कोसिस निकै गर्नेछु र बुझाउने कोसिस गर्नेछु थ्याङ्क यू फर वाचिङ दिस भिडियो आई विल प्रेजेन्ट विथ यु विथ द नेक्स्ट भिडियो ह्याभ अ नाइस डे ह्याभ अ ग्रेट डे बाई बाई